भारत सरकारद्वारा गोर्खाहरूको समस्या समाधान विषय लिएर त्रिपक्षीय वार्ता डाकेको वार्ता भइरहेको यो भलीभाँति बङ्गाल सरकारलाई थाहा छ। तर त्यत्रो यति लामो प्रशासनिक बैठकभरि त्यस भारत सरकारद्वारा डाकिएको त्रिपक्षीय वार्ताको एकैपल्ट पनि सन्दर्भ नउठ्नु र मुख्यमन्त्रीद्वारा नउठाउनुले के स्पष्ट हुन्छ भने पश्चिम बङ्गाल सरकार गोर्खाहरूको समस्या प्रति उनीहरू गम्भीर छैनन्। यो उहाँलाई भलीभाँति थाहा हुनुपर्ने कि गोर्खाहरूको मूल समस्या के हो अनि त्यही कारणले विगतमा पनि आन्दोलन भइरहे है। अनि ममता ब्यानर्जीले बङ्गालको सत्ता हात पारेपछि पनि यो यहाँनिर आन्दोलन भए 2-3 चोटि। अनि आज पनि मेन्डेट जनताको आम जनताको विचारधारा यहाँको शिक्षित जमातको विचारधारा अवलोकन यदि सही ढङ्गमा गर्ने हो भने यहाँको मूल समस्या विकास होइन। त्यसै कारण आजसम्म यहाँको जनता बङ्गालको जुन एउटा नीति छ त्यस नीतिसित खुसी छैन। जुन आज जुन प्रणाली छ व्यवस्था छ त्योसित यहाँको जनता खुसी छैनन्, सन्तुष्ट छैनन्। र मूल समस्या के हो त्यसको निदान कसरी गर्नुपर्ने यस विषयमा राज्य सरकार भारत सरकार गम्भीर रूपले उहाँहरू विचार गर्नुपर्ने। किनभने यो एउटा जुनै कुराको समस्याको समाधान पनि अन्तमा गएर वार्ताको टेबलमा त्यो समाधान खोजी निकाल्ने एउटा डेमोक्रेटिक पहल हुन्छ र यो वार्ता चलिरहेको छ। तर त्यो वार्ताको जहाँ राज्य सरकारलाई पनि निमन्त्रण छ त्यो वार्ता टुङ्गोमा पुगेको छैन, सुरु मात्रै भइरहेको छ। र यो वार्ताको एकैपल्ट पनि सन्दर्भ ननिकालिकन है यो बैठकमा जिटिएको प्रसङ्ग चुनावको प्रसङ्ग उठ्नु है पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रसङ्ग उठ्नु। तर त्यसको निम्ति जुन वार्ता त्रिपक्षीय वार्ता भइरहेको छ सरकारी तौरमा त्यसको प्रसङ्ग नउठ्नु यो यसले एउटै कुरा स्पष्ट पार्छ कि ममता ब्यानर्जी र राज्य सरकारको नजरमा गोर्खाहरूको पहाडवासीको कति अहमियत छ भन्ने कुरा, कति मूल्य छ भन्ने कुरा त्यो स्पष्ट पार्छ। र त्यसमा हामी त के भन्छौँ भने यो विषयवस्तु अहिले जुन त्रिपक्षीय वार्ता पछाडि जुन एउटा पहाडवासी तराई डुवर्सको जनतामा जुन एउटा आशाको किरण है एउटा उदाएको छ त्यसले पश्चिम बङ्गाल सरकारको एउटा के भन्ने एउटा राजनैतिक एउटा उनीहरूको पृष्ठभूमिमा असर जुन चाहिँ परिरहेको देखेर त्यसलाई एउटा न्युट्रलाइज गर्ने एउटा उहाँको एउटा प्रयास देख्छु। र नै उहाँले जिटिएको चुनाव भनेर भन्नुहुँदैछ। जिटिएको चुनाव गर्नु थियो भने 17मै आन्दोलन भयो, 18मा 19मा 20मा 21मा आजभन्दा अगाडि किन प्रसङ्ग उठेन? किन जब ट्रिपटाइट टक सुरु भयो त्यस पछाडि जिटिए चुनावको प्रसङ्ग उठ्छ? यसबाट पनि हामीले बुझ्नुपर्छ कि आज गोर्खाहरूको हितको निम्ति जुन सर्वोच्च है प्लेटफर्मबाट जुन एउटा न्याय जुन एउटा चुडान्त डिसिजन लिने समय
अब आउँदैछ, यति बेला जिटिएको चुनाव भनेर जनतामा एक प्रकारको कन्फ्युजन, एक प्रकारको विशृङ्खलता एउटा सृष्टि, एउटा यो सृष्टि होस् भन्न खातिर नै मलाई लाग्छ यो चुनावको प्रसङ्ग उठेको हो है। म तपाईहरु मार्फत यही राज्य सरकारलाई पनि है अपिल गर्छु कि गोर्खाहरूको मूलभूत समस्या है विकास हुँदाहुँदै पनि त्यो भन्दा पनि अर्को मूलभूत समस्या हो सुरक्षाको प्रश्न। आज हामी पश्चिम बङ्गालमा रहेका गोर्खाहरू हो सुरक्षित छैनौं र हाम्रो सुरक्षाको ग्यारेन्टी कहीँ पनि छैन। यसले गर्दाखेरि आज हामी हाम्रो माटोमा है हामी एउटा ल्यान्डलेस श्रमिकहरू मात्रै छौं। यो चिया बगान, सिन्कोना बगानमा रहेको श्रमिकहरूको अवस्थालाई आज हेर्यौं भने ब्रिटिसदेखि नै हाम्रो शोषण सुरु भएर आजसम्म पनि शोषण सुरु भइरहेको चलिरहेको छ। शोषण त छ तर आज हाम्रो सुरक्षा पनि छैन यहाँ है। आज हामीलाई नेपालबाट आएको है के रे प्रवेशी नेपाली भनेर, नेपालको इमिग्रेन्ट भनेर विभिन्न लान्छना लगाएर जब हामी पश्चिम बङ्गालका हौं, पश्चिम बङ्गालमै हामीलाई विभिन्न संस्था है इभन पोलिटिकल पार्टीले है हामीलाई यो लान्छना लगाइरहेछ कि बाहिरबाट आएको नेपालीहरू भनेर। यदि आफ्नै ठाउँमा हामीलाई हामीलाई यसरी बाहिरको भनेर लान्छना लगाउँछ भने हामीले अन्य ठाउँमा गएर हामी पश्चिम बङ्गालबाट आएको भनेर भन्न सक्दैनौं है। यसको जवाब के छ, यसको समाधान के छ है? के हाम्रो पहाडवासी तराई डुवर्सको गोर्खा आदिवासीहरू हामी पिढीसम्म हाम्रो आउने पिढी सबै नै श्रमिककै दर्जामा हामी हाम्रो के रे एउटा श्रमिक भएर नै बाँच्नुपर्ने, एउटा ल्यान्डलेस लेबरर भएर नै बाँच्नुपर्ने, हाम्रो मालिकनामा अधिकार खोसियो, ब्रिटिसद्वारा खोसिएको। त्यसपछि आउने राज्य सरकारहरूले पनि यसमा अझै बल पुर्याए हो कि भनेदेखि आज हाम्रो आफ्नो घर घडेरीमा हामी आफै सुरक्षित छैनौं र मूलभूत समस्या यो हो। र आजको भारत सरकार, राज्य सरकारले गोर्खाहरूको यो मूलभूत समस्याको समाधान खोजी निकाल्नुपर्छ भनेर हामीले ट्राइपार्टाइट टक भारत सरकारद्वारा हुनुपर्छ भन्ने हाम्रो माग हो। तर सर अब यही गोर्खाहरूलाई जुन तपाईले भन्नुभयो मूलभूत अधिकार है उनीहरूको पहिचान दिलाउने जुन प्रयास अथवा त्यो पहल भारत सरकारबाट नभएको कारणले गर्दाखेरि नै बङ्गाल सरकारले यो पहल, राज्य सरकारले यो पहल गर्नु परेको त्यस्तो लाग्दैन तपाईलाई? भारत सरकार फेल भएको कारणले गर्दाखेरि नै है बङ्गाल सरकारले यो पहल अहिले गरिरहेको लाग्दैन? बङ्गाल सरकारले यो समस्याको समाधान गर्न सक्दैन, किनभने यो समस्याको समाधान संविधानगत हुनुपर्ने समाधान हो। यो संवैधानिक विषय हो भाइ। यसले गर्दा संवैधानिक विषय भएकोले गर्दा यो भारत सरकारद्वारा गरिनुपर्छ। अनि पश्चिम बङ्गाल सरकार आज हाम्रो गार्जियनको रूपमा उहाँहरूले पनि भारत सरकारलाई यो कुरामा हाम्रो समस्याहरू बारेमा भारत सरकारलाई उहाँहरूले पनि अवगत गराउनुपर्छ। कि एउटा सानो एक्जाम्पल तपाईलाई भनिदिउँ हो कि हाम्रो भाषा अलग छ नि त, अब हाम्रो भूगोल अलग छ नि त। यसमा के आयो भने जो वार्तामा माने हिजोको जुन बैठकमा जो माने उपस्थित थिए है सहभागी थिए त्यसमा पहाडकै प्रतिनिधिहरू पनि थिए, कालेबुङका विधायक थिए, यहाँनिर एक दुईवटा पार्टीका प्रतिनिधिहरू थिए, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट रोशन गिरी हुनुहुन्थ्यो भनेदेखिको भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीबाट अनित थापा त्यहाँनिर हुनुहुन्थ्यो। उहाँहरूको स्वर कहीँ न कहीँ उहाँहरूको एउटा विचार अवश्य म देख्छु, हेर्नुहोस् कहीँ न कहीँ म भाइले यहाँ राज्य भन्छु सरकारको विचार तर हेर्नुहोस् स्वरमा स्वर मिलिरहेको अवस्था थियो अनि जिटिए इलेक्सन गराउने पक्षमा नै उहाँहरू थियो। म एउटा कुरा भन्छु तपाईलाई, हेर्नुहोस् जिटिए इलेक्सन उनीहरूको मुखबाट निस्केको होइन। अनि जति पनि बातचित भयो म खुलेआम आज पुरा जिम्मेदारीको साथमा भन्छु
कि हाम्रो प्रतिनिधिहरूको आवाज दबिएको थियो। हाम्रो प्रतिनिधिहरू भन्छौँ हामी उहाँहरूलाई, उहाँहरूको आवाज दबिएको थियो। एउटा आफ्नो स्वाभिमान र आफ्नो हक र अधिकारको निम्ति उनीहरू खोलेर बोल्न सकिरहेका थिएनन्। अर्को कुरा म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, पञ्चायतको इलेक्सनको कुरा ठिक, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि तपाईँले एउटा निचोड एउटा प्रपोजल बनाएर डिसेम्बर महिनामा दिनुहोस् भन्यो है, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो, पञ्चायत चुनाव होइन। पञ्चायत चुनाव इम्पोर्टेन्ट हो जनताको लागि, तर म के भन्छु भने आजको परिस्थितिमा पञ्चायत चुनाव इम्पोर्टेन्ट हो। तर म के भन्छु भने पञ्चायत चुनाव हाम्रो गरिब जनताको लागि हो कि आवश्यक हो, तर त्यो गरिब जनताको मुख उनीहरूको अधिकारलाई नजरअन्दाज गरेर गोर्खाल्यान्डको एजिटेसनको समयमा 2007 मा हरेक पञ्चायत प्रधानहरूलाई जबरजस्ती रिजाइन गराइएको थियो। 17 को आन्दोलनमा बोर्डको चेयरम्यानहरूलाई पनि रिजाइन गराइएको थियो। हेर्नुहोस्, आज उहाँहरूले भन्दैछ पञ्चायत चुनाव हुनुपर्छ। तर पञ्चायत चुनावको महत्त्व के हो है? पञ्चायत चुनाव को के हो भने पञ्चायत कतिको इम्पोर्टेन्ट हो कि यदि आज पञ्चायत जरुरी छ भने त्यति बेला पनि त्यतिकै जरुरी थियो नि त। सर, जिटिए चुनावको कुरा पनि उठिरहेको छ। यदि जिटिए चुनावको यदि त्यस्तो चुनाव भयो भने भाजपा चुनाव लड्छ? हेर्नुहोस्, त्यो प्रसङ्ग अहिले मिल्दैन भाइ सोध्नु, किनकि हामी त्रिपक्षीय वार्तामा है हामी त्योसित सरोकार राख्छौँ। जसले पनि जिटिए चुनावको कुरा गर्छ उसले सरासर त्यो त्रिपक्षीय वार्तालाई इग्नोर गर्न चाहन्छ, त्यो त्रिपक्षीय वार्ताको अहमियत घटाउन चाहन्छ। जनतालाई त्यो त्रिपक्षीय वार्ता केही पनि होइन, यो जिटिए चुनाव चाहिँ इम्पोर्टेन्ट हो भन्ने बताउँछ। त्यसकारण हामी त्यस विषयमा अहिले हामी सोच्दैनौँ, केही भन्दैनौँ। त्रिपक्ष बैठकमा जानेहरूले नै जिटिए चुनाव भएको छैन, पञ्चायत चुनाव भएको छैन भन्ने डिमान्ड गरेर आएको त दिनुहोस्। यहाँ एट्रोसिटी बढ्यो, त्यही कुराहरू त उल्लेख गर्यो गत हेर्नुहोस्, त्रिपक्षीय बैठकमा चुनाव भएको छैन हो कि यो कुरा पक्का भयो होइन। तर आज त्यहाँनिर यहाँको जनताको कुरा त्यहाँ राखियो नि त होइन। यहाँको जनताले भोगिरहेको पीर मर्काहरू त्यहाँ राखिएको, अनि पञ्चायत चुनाव बन्द गर्ने यो पञ्चायत जुन चलिरहेको पञ्चायत थियो त्यसलाई भङ्ग गर्ने विषयवस्तुमा जसले बोल्यो उसको त्यहाँ कुनै पनि योगदान थिएन। तर म तपाईँले यही कुरा भनेको, जसले पञ्चायती व्यवस्था भङ्ग गर्यो, प्रधानहरूलाई विथड्र गरायो, बोर्डको चेयरम्यानहरूलाई विथड्र गरायो फोर्सफुली, उनीहरूले चाहिँ सायद नैतिकताको आधारमा है आज आएर चाहिँ पञ्चायतको कुरा गर्नु, जनताको आम नागरिकको सहुलियतको कुरा गर्नु मिल्दैन। सर, सिधै देखिरहेको छ बङ्गाल सरकार जो छ है, ममता सरकार सिधै भनौँ गोर्खाल्यान्डको पक्षमा छैन, छुट्टै राज्यको पक्षमा छैन, विकासमै फोकस गरिरहेको छ। राष्ट्रिय चिन्हारीको गोर्खा राष्ट्रिय चिन्हारीको निम्ति नै सांसदलाई पठाइएको विष्टलाई भाजपालाई जिताइएको जनताको भाइलाई म एउटा उल्टा प्रश्न गर्छु, राज्य सरकार विकासमा फोकस गरिरहेको छ भन्नुहुँदैछ होइन, त अहिलेसम्म के विकास भयो? अनि विकास जुन चाहिँ भयो त्यसले हाम्रो समस्याको समाधान हुन्छ? जब तिम्रो घर र घडेरी तिम्रो नाममा छैन भने त्यहाँ जत्तिकै ठुलो महल बनाऊ न, त्यो तिम्रै हो भनेर तिमीले भन्न सक्छौ? त्यो घडेरी त आफ्नो नाममा हुनु पर्यो नि त होइन? त्यो आफ्नो नाममा भएको घडेरीमा चाहिँ बाँसको कटेरो पनि आफ्नै हुन्छ।
सर त्यस हिसाबमा हिजोको बैठकमा भारतीय जनता पार्टीको दुईजना विधायकहरू थिए, खरसाङका पनि थिए होइन, तपाईँको दार्जिलिङ पनि थिए, तर उहाँहरूलाई निमन्त्रणा गरिएन एक है। अर्को कुरो के भनेदेखि जुन अब प्रकारको डिसिजन लियो त्यो लियो माने बिजेपी जो म्यान्डेट भएको पार्टी अनि म्यान्डेट भएको जसलाई जनादेश छ, जनादेश प्राप्त जनप्रतिनिधिलाई अलगै राखेर माने उनीहरूलाई बैठकमा सामेल नगरेर त्यो एउटा डिसिसन लियो। त्यो प्रपोजल माग्यो कि डिसेम्बरसम्ममा तिमीले प्रपोजल देऊ भनेर जुन एउटा स्थिति अब क्रिएट भयो। अब तपाईँहरूको विधायकको अनि तपाईँको भारतीय जनता पार्टीको स्ट्यान्ड अब के हुनेछ? हेर्नुहोस् भाइ, विडम्बना यही हो। हेर्नुहोस्, कुरा के भयो भने त्रिपक्षीय वार्तामा राज्य सरकारलाई बोलाइयो अनि विशेष व्यक्तिलाई बोलाइयो, निमन्त्रणा दियो। यहाँनिर विपक्षी पार्टीको एमएलएलाई दिएन भनेर पनि धेरै गुनासो भयो अनि त्यो केही हदसम्म सही पनि हो। तर के हो भने जब वार्ताको सिलसिला बढ्दै जान्छ हो कि तब जनताको प्रतिनिधिहरूको अरू पोलिटिकल पार्टीको होइन एउटा मत, उनीहरूको के विचार के कस्तो हुन्छ त्यसमा पछिबाट गएर सबैलाई समावेश गरिने कुरा हो। तर प्रशासनिक बैठकमा म्यान्डेट भएको जनप्रतिनिधिहरूलाई बोलाउन आवश्यक थियो हो कि। तर विडम्बना यही हो कि अब जनप्रतिनिधि पब्लिकको प्रतिनिधि भन्दाखेरि बढी एउटा के अरे आफ्नो हातमा को काम गर्न सक्छ हो कि, आफ्नो के अरे आदेशमा कसले आफ्नो अर्डर क्यारी आउट ड्युली गर्न सक्छ, कसद्वारा डाइरेक्ट के अरे कन्ट्राडिक्सन हुनसक्छ, काम गर्न जोसित सजिलो हुन्छ उनीहरूलाई बोलाइयो हो कि। यसमा हाम्रो केही छैन भन्ने। हेर्नुहोस्, यो एउटा राजनीतिक एउटा प्रशासनिक अधिकारी, प्रशासनिक मुखिया, मुख्यमन्त्री आएपछि यहाँको जनप्रतिनिधिहरूसित भेटेर यहाँको समस्याको चर्चा परिचर्चा गरेर एउटा त्यो स्वाभाविक थियो। तर त्यो भएन हो कि। तर अब मुख्यमन्त्री त मुख्यमन्त्री अब सर दार्जिलिङको समस्यालाई लिएर जब त्रिपक्षीय वार्तामा जुन अब केन्द्रमा चलिरहेछ होइन, यो सिलसिला त तपाईँले सुरु गर्नुभएको नि त। त्यो त्रिपक्षीय वार्तामा जुन अस्ति जुन भयो है, त्यसमा खालि भाजपाको विधायकहरू अनि एलायन्सका साथीहरूलाई मात्रै बोलाएर गरियो। यो परम्परा त बिजेपीले सुरु गरेको हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूको एमएलएलाई पनि हिजोको बैठकमा बोलाइएन। अब त्यो चाहिँ अब हेर्नुहोस्, त्यो सिलसिला यदि त्यो सिलसिलालाई पक्का त्यो देखेर चाहिँ हिजोको बैठकमा बिजेपीको विधायकहरूलाई नबोलाइएको हो भने है, यदि त्यो पक्का त्यो आधारमा चाहिँ नबोलाइएको हो भने हाम्रो भन्नु केही पनि छैन। हेर्नुहोस्, तर ट्राइपार्टाइट टकमा मेन स्टेक होल्डरहरू को एउटा त राज्य सरकार हो, एउटा चाहिँ जजसले यहाँनिर पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि है जनमत सङ्ग्रह गर्यो त्यो हो है, त्यसको आधारमा हो। तर पनि यसमा स्टेक होल्डर अरू अपोजिसन पोलिटिकल पार्टी पनि हुन्छ हो कि। तर यो चाहिँ पहिलो चरणको सिलसिलाको वार्ताको सिलसिला भएकोले यसमा जनप्रतिनिधिहरू, इलेक्टेड रिप्रेजेन्टेटिभहरू पछिबाट अवश्य पनि यसमा के अरे यो वार्ताको सिलसिलामा है उनीहरूलाई पनि समावेश गरिन्छ नै हो कि। तर त्यो चाहिँ एउटा पोलिटिकल सल्युसन खोजी निकाल्ने वार्ताको सुरुको होइन एउटा वार्ता थियो। त्यो वार्तामा जसले पिपिएसको जनमत सङ्ग्रह गर्यो, पिपिएस जुन पार्टीले वकालत गर्यो हो कि, ती पार्टीहरूलाई अनि राज्य सरकार, केन्द्र सरकार भएर त्यो सुरु भएको छ। सर अन्त्यमा यो तर अब त्यसलाई पोलिटिकल नजरियाले कुनै पनि प्रशासनिक बैठक है, प्रशासनिक बैठक त्यो प्रकारको एउटा के अरे हामीलाई हाम्रो यहाँको पार्टीलाई उता बोलाएन र हामीले पनि तिनीहरूलाई किन बोलाउँ भन्ने प्रकारको विचारधारा हो भने
त अब हाम्रो भन्नु केही छैन, त्यो एउटा अन्त्यमा हाम्रो सर, विडम्बनाको हजुर, कुरा भाइ, अन्त्यमा त्यो जुन एउटा PPS त्यो एउटा कुरा- दुर्भाग्यको कुरो हो, सर, किनकि एउटा सर मेन प्रशासनिक कुरा सर गोर्खाहरूको मेन कुरा मेन विकासको कुरा, प्रशासनको कुरा हो कि नीति निर्धारणको कुरा, पोलिसी मेकिङ डिसिसन्सको कुरा, त्यसमा एउटा मेन्डेट भएको बहुमत हासिल गरेको पोलिटिकल पार्टीलाई यसलाई अनदेखा गरिन्छ भनेदेखि हाम्रो भन्नु केही छैन। अन्त्यमा सर यो पिपिएसको जुन कुरा हिजो मुख्यमन्त्रीले माने उठाउनु भयो त्यहाँनिर है, हामी पिपिएस गर्छौँ, तिमीले डिसेम्बरसम्ममा प्रपोजल दिनु, के कस्तो व्यवस्था गर्नु जरुरी छ त्यसको प्रपोजल दिनु उहाँले भन्नुभयो। के लाग्छ सर, पिपिएस जुन तपाईँले भन्नुहुँदैछ त्यही पिपिएस उहाँले पनि भन्नुहुँदैछ, त्यस्तै पिपिएस माने पर्मानेन्ट पोलिटिकल सोल्युसन हामी पनि गर्छौँ भनेर मुख्यमन्त्रीले आश्वासन भएको छ हिजो, त्यो आश्वासनमा तपाईँहरू कतिको विश्वास हुनुहुन्छ? यस्तो भाइ, मैले अघि पनि भने गोर्खाहरूलाई संवैधानिक सुरक्षाको आवश्यकता हो कि गोर्खाहरू अपेक्षित भएको छ, गोर्खाहरूलाई अवहेलना छ, गोर्खाहरूलाई आजै भोलि नै पर्सि नै है हामीलाई हाम्रो ठाउँमा हामी असुरक्षित महसुस गर्छौँ। अनि त्यो हिजोको पुर्खाहरूले पनि त्यो देखेको थियो र 1907 सालदेखि नै है यहाँ एउटा छुट्टै व्यवस्थाको उहाँहरूले माग गर्दै आएको, अनि आज पनि त्यो छ हो कि। र आज भारत सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसन सम्बन्धी वार्ता सुरु गरेको छ, अनि मुख्यमन्त्री महोदयले पनि पर्मानेन्ट पोलिटिकल सल्युसनको सन्दर्भ उठाउनु भयो, राम्रो। तर त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ संवैधानिक व्यवस्था भए चाहिँ गोर्खाहरूले चाहेको पनि संवैधानिक व्यवस्था हो, अनि त्यो चाहिँ त्यसरी हो भनेदेखि हामीलाई हाम्रो अस्मितामाथि कुनै खतराको कुनै प्रश्न आउने थिएन। र त्यसकारण भारत सरकारले गरेको वार्ताको त्यसकारण त्यो त्यसरी त्यसको महत्त्व बन्छ। र म अपिल गर्छु कि सरकार, राज्य सरकारलाई म यही अपिल गर्छु कि चलिरहेको जुन चाहिँ केन्द्र सरकारले जुन वार्ताको सिलसिला जारी गरेको छ, त्यो वार्तामा राज्य सरकारले पनि सक्रिय सहभागिता लिउन्, अनि गोर्खाहरूको समस्यासित उनीहरू पनि संवेदनशील बनुन्। गोर्खाहरूले भोगेको भुक्तमान, यो टिएमसी सरकार मात्रै दोषी भन्ने कुरो होइन, यो ब्रिटिस हाम्रो जुन आजको अवस्था छ है, यसको लागि ब्रिटिस पनि त्यत्तिकै दोषी छ है। त्योभन्दा पहिलेको सरकारहरू, ममता सरकार भन्दा पहिलाको सरकारहरू पनि त्यत्तिकै दोषी छ। र त्यसकारण हाम्रो जुन भुक्तमान र जुन हाम्रो भोगाई छ, हाम्रो असुरक्षित हाम्रो अवस्था छ, भविष्य छ, यसको सुरक्षा, यसको निदानको लागि है नै धेरैचोटि आन्दोलनहरू हुँदै आए हो कि। कुनै पनि व्यवस्थाले, संवैधानिक व्यवस्था बाहेक अरू कुनै व्यवस्थाले गोर्खाहरूको भविष्य सुरक्षित हुँदैन। र यो मुद्दाप्रति है राज्य सरकार पनि संवेदनशील बनुन्, खोजी उनीहरूले पनि रिसर्च गरून्, उनीहरूले पनि सरोकार राखुन्, अनि लास्टिङ सल्युसन, किन उहाँहरू भनेको हाम्रो गार्जियनहरू हो है, हामी अल्पसङ्ख्यक हौँ, हामी अल्पसङ्ख्यकले जुन भोगिरहेको समस्याको समाधान गर्नुको लागि उहाँहरूको भूमिका एकदमै जरुरी हुन्छ। र म उहाँहरूलाई पनि अपिल गर्छु कि गोर्खाहरू भारतीय नागरिक हुनुको गौरव गोर्खाहरूलाई हासिल छैन आजसम्म हो कि। जहीँ कहीँ पनि हामीलाई लान्छना लगाइन्छ, आज आफ्नै माटोमा पनि लान्छना छ, आफ्नै माटोमा हामी असुरक्षित छौँ। त्यसले गर्दाखेरि पुरा भइहाल्छ नि होइन सर, त्यसले गर्दाखेरि पुरा पुगिसकेको छ, अब गर्नुपर्ने भाजपा सरकारले हो। मैले के भन्दैछु भने म अपिल गर्दैछु, हेर्नुहोस्, किनभने राज्य सरकार पनि एउटा इलेक्टेड गभर्मेन्ट हो नि त, डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट हो राज्य सरकार। त्यसले गर्दा राज्य सरकारको पनि जिम्मेवारी बन्छ हो कि। यो होइन कि बिजेपी सरकार छ भन्दा बिजेपीले राज्यलाई धलिमली गर्ने कुरा आएन नि त। राज्य सरकारको पनि एउटा संवैधानिक व्यवस्था भएकोले गर्दा उनीहरूको पनि एउटा अधिकार छ नि त, अधिकार क्षेत्र छ। र उनीहरूको अधिकार क्षेत्रभित्र गोर्खाहरू आजले जुन चाहिँ भोगिरहेको छ, त्यसको लागि चाहिँ राज्य सरकारले पनि हेर्नुपर्छ
बुझ्नुपर्छ। तर त्यही राज्य सरकारले चाहिँ स्पष्ट भनिसकेको छ है, जुन माने जिटिए छ जिटिएको इलेक्सन गराउनु पर्छ भनेर उनीहरूले चाहिँ क्लियर कट गरिसक्यो। अब केन्द्र सरकारले चाहिँ के गर्छ सर? त्यही मैले भन्दैछु, केन्द्र सरकारले के गर्ने होइन। केन्द्र सरकारले त वार्ता गर्दैछ, स्टेटलाई गभर्मेन्टले त्यहाँ बोलाउँदैछ, स्टेट गभर्मेन्टसँग पनि त्यहाँ चर्चा परिचर्चा गर्न राजी छ। तर त्यो भारत सरकारले बोलाएको वार्ता, त्रिपक्षीय वार्तालाई अनदेखा गरेर जिटिएको इलेक्सन गराउँछु भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? म त तपाईँलाई सोध्दैछु, तपाईँहरूलाई चाहिँ अब के गर्नुहुन्छ? तपाईँको पार्टी त भारतीय जनता पार्टी त केन्द्रमा सत्तामा छ, बुझ्नुहोस्। त्यसले गर्दा यो पार्टीले अब के डिसिजन? त्यसै कारण मैले भनेको कुरो चाहिँ के हो भने आफ्नो मनसाय आफ्नो विचार सम्पूर्ण कुरो देखाए सर क्लियरली। उनीहरू चाहिँ जिटिए इलेक्सनको पक्षमा छ उनीहरू त। त्यसै कारण मैले अपिल गर्दैछु, मैले भारतीय जनता पार्टी होइन, भारत सरकार छ, भारत सरकार अनि राज्य सरकार र केन्द्रको सरकार। राज्य सरकार भन्दा केन्द्र सरकार माथिल्लो तहको सरकार, फेडरल गभर्मेन्ट हो, राज्य सरकार स्टेट गभर्मेन्ट होइन। त्यसकारण तीनजना एमपी दियो होइन, त्यसै कारण दिएको त सुन्नुहोस् न, भनेर चाहिँ केन्द्र सरकारलाई। तपाईँ एउटा पत्रकार होइन त, तपाईँ एउटा पत्रकार भएर आजको यो संवैधानिक प्रक्रिया, यो प्रशासनिक प्रक्रिया त तपाईँले बुझ्नुपर्छ। हेर्नुहोस्, किनकि राज्य सरकार र केन्द्र सरकार आफ्नो आफ्नो क्षेत्रमा उनीहरूको आफ्नो आफ्नो अधिकार, संवैधानिक अधिकार छ। हाम्रो क्षेत्र हामी राज्य सरकारको अधीनमा छौँ र केन्द्रले राज्य सरकारको ओपिनियन, राज्य सरकारको मन्तव्य पनि सुन्नुपर्छ, त्यो संवैधानिक जिम्मेवारी हो। त्यही परिप्रेक्ष्यमा मैले राज्य सरकारलाई अपिल गर्दैछु। वर्षदेखिको यो राज्य सरकारले छुट्टै राज्यको अथवा गोर्खाले चाहेको जुन विषय छ त्यसको विरोध गर्दै आएको अहिलेसम्म केन्द्रले सुनेको छैन सर। केन्द्रलाई थाहा छैन कि राज्यले चाहिँ के चाहन्छ भन्ने कुरो थाहा छैन। अनि हिजोको जुन बैठकमा जुन हामी अब उयो गर्छौँ, जिटिए इलेक्सन गराउँछौँ भनेर भनिसक्दा पनि केन्द्रले यो पनि थाहा छैन सर के राज्यले चाहिँ के चाहन्छ भन्ने कुरो अझै थाहा छैन। हेर्नुहोस्, म केन्द्र सरकार होइन, म एउटा पोलिटिकल पार्टीको एउटा कार्यकर्ता मात्रै हो। होइन, सुन्नुहोस्, त्यो भारत सरकार अलग हो, पार्टी अलग हो, यो कुरा तपाईँले बुझ्नुहोस्। एउटा कुरा पार्टीले चाहिँ भन्दै जेसुकै भन्दैमा भारत सरकारले गर्छ भन्ने कुरा पनि होइन। धेरै कुरा गर्छ, धेरै कुरा गर्दैन पनि। जो देशको हितमा सही हुन्छ त्यो भारत सरकारले गर्नुपर्छ। त्यसरी नै राज्य सरकार पनि आफ्नो क्षेत्रमा आफ्नो संवैधानिक अधिकार राख्छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि आज पश्चिम बङ्गालमा पनि डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट छ होइन, केन्द्रमा पनि डेमोक्रेटिकली इलेक्टेड सरकार छ। यो दुईटा सरकारले गोर्खाहरूको समाधान गर्नुपर्छ, किनभने ममताले पनि भन्छ गोर्खाहरूको हितैषी म हो। त्यसको मतलब तपाईँले यो भन्नु चाहनुभएको कि के अरे जनता, जो पहाडको जनता या भनौँ 1.5 करोड जो भारतीय गोर्खाहरू छ उनीहरूले केवल केन्द्र सरकारमाथि मात्रै भरोसा नगर्नु, राज्यले पनि गर्नु सक्छ, यो तपाईँ भन्न चाहनुभएको? हेर्नुहोस्, त्यसो भए यहाँनिर राज्य सरकारले जिटिए चुनाव गरेर त्रिपक्षीय वार्ता भइरहेको जुन चाहिँ प्रक्रिया छ त्यसलाई कन्ट्राडिक्ट गर्न चाहन्छ, बुझ्नुभयो? जिटिए इलेक्सन भइसकेपछि त 5 वर्षको लागि हुन्छ नि त। मैले तपाईँलाई भनेको के भने आज जिटिए इलेक्सन किन जरुरी? जब ट्रिपार्टाइट टक सुरु भयो, किन 17 भन्दा मा भएन, किन 18 मा भएन, किन 19 मा भएन, किन 20 मा भएन? सर, सेन्ट्रलले छुट्टै राज्यको प्रक्रिया चलायो भने त जिटिए त त्यसै वातावरणमा भइहाल्छ नि, मिटर गइहाल्छ नि भनेर कुरा अघि आइरहेछ। सुन्नुहोस्, त्यही चाहिँ नहोस् भनेर चाहिँ जिटिएको चुनाव यहाँ घोषणा गर्न चाहन्छन्। अब भयो के नहोस् होइन, त्यो त अब स्टेटले चाहिँ चाहन्छ जिटिएको इलेक्सन गराउन चाहन्छ, अब सेन्ट्रलले चाहिँ के चाहन्छ यो भन्नु चाह्यो। अब सेन्ट्रलले के चाहन्छ यो त राज्य सरकारले जुन कुरा आज भन्दैछ त्यो त अब केन्द्र सरकारले बोल्छ नि त। केन्द्र सरकारले भोलिको दिनमा वार्तामा केही त्यसको निस्केला नि त। आज म एउटा व्यक्तिले मात्र त्यो सबै कुरा भन्न मिल्दैन। म एउटा व्यक्ति, कार्यकर्ता, एउटा पोलिटिकल पार्टीको नेता, एउटा त्रिपक्षीय वार्तामा जाने प्रतिनिधिको हैसियतले मैले आज राज्य सरकारलाई अपिल गर्दैछु अनि यहाँको रिजनल पोलिटिकल पार्टीलाई म अपिल गर्छु कि आज गोर्खाहरूलाई न्याय दिने भन्ने सर्वोच्च टेबल नै भारत सरकार हो। यस, यहाँको रिजनल पार्टीहरु त अनि त्यो उनीहरु त चाहन्छ सुन्नुहोस्, जिटिएको इलेक्सन होस्, गराउनुहोस् भनेर उनीहरुले बैठकमा भन्दैछ, मुख्यमन्त्रीको सामुने भनेर। त्यसै कारण मैले उनीहरूलाई कन्ट्र्याक्ट गर्नु छैन। वास्तविक त के हो हैन? आज ट्राइपार्टाइट टक हुँदैछ भारत सरकारसित गोर्खाहरूको समस्याको समाधानको लागि।
भनेदेखि अब अर्को ट्राइपार्टाइट अर्को सरकार कुन सरकारले गर्ने, कसको सरकारले गर्ने, कहिले त्यो सरकार आउने? आज जो सरकार छ उसले आफैले ट्राइपार्टाइट टकले डाक्दैछ भने यो बेलामा हामी जम्मै पोलिटिकल पार्टीहरू जनता गोर्खाहरूको हितैषी हो भने, गोर्खाहरूको हित चाहने पोलिटिकल पार्टी हो भने, गोर्खाहरूको सुरक्षा हुनुपर्छ, हाम्रो यहाँ अस्मिताको सुरक्षा हुनुपर्छ भन्ने हो भने चौकीको राजनीति नगरौँ अनि चाहिँ सर जिटिए इलेक्सन भयो भने चाहिँ गोर्खाहरूको जुन चाहिँ माग छ है त्यसमा यसमा प्रब्लम छ सर? सपोज जिटिए इलेक्सन भने चाहिँ गोर्खाहरूको जुन चाहिँ हेर्नुहोस् एउटा कुरा म तपाईँलाई यही भनिदिन्छु, हेर्नुहोस् बाधा पर्छ त? गोर्खाहरूले जिटिए त्यागेको हो, तपाईँलाई त्यो त थाहा छ होइन? त्यागेको हो कि होइन त्यो थाहा छ तपाईँलाई? त्यही गोर्खा मध्ये सुन्नुहोस्, हिजोको बैठकमा चाहिँ जिटिए इलेक्सन हुनुपर्छ भन्ने त गोर्खाहरू नै थियो हिजोको बैठक। त्यही त सुन्नुहोस् न, सबै गोर्खा एउटै विचारधाराको हुन्छ भन्ने त होइन भाउ। मेरो भनाइ हो थुकेको थुक चाहिँ भोलि हामी नहुला रे, हाम्रै साथीभाइहरू गएर बसिदियो भने होइन, जुन प्रकारले अनित र विनयको होइन सत्रमा जुन प्रकारको एउटा गोर्खाहरूको एउटा बदनाम भयो होइन, एउटा सारा समुदायमा हाम्रो एउटा एक प्रकारको हामीलाई होइन एउटा कस्तो हामी एउटा हाम्रो नजर घोप्टियो होइन, हामी एउटा शिर उच्चा गरेर हिँड्न सकेनौँ। त्यही सिलसिला दोहोरिन्छ भोलि। यही जिटिएमा चुनाव गरेर फेरि गोर्खाहरू नै त्यहाँनिर अब जिटिए सञ्चालन गर्ने भए भनेदेखि तपाईको यो जनताले गरेको आन्दोलन बीजेपीको पोलिटिक्स पहाडमा सकियो। त्यो होइन भाइ, बिजेपी मात्रै हो र के? बिजेपीको मात्रै इज्जत जान्छ त्यति बेला? तपाईँको जान्दैन भाइ? तपाईँको जान्दैन? तपाईँको प्रतिनिधिले, तपाईँको जनताले एकपल्ट त्यागेको ठाउँमा फेरि तपाईँकै मान्छे गएर बस्दा तपाईँको बेइज्जत हुँदैन? यो कुरा तपाईँलाई भनेपछि जिटिए इलेक्सन हुनुभन्दा अब भारत सरकारले सही निर्णय चाहिँ गोर्खाहरूको निम्ति चाहिँ समयमा लिनु चाहिँ अनिवार्य देखिन्छ है सर? यो चाहिँ परिस्थितिले यो बताउँछ। हामी त्यसैको लागि प्रयासरत छौँ हो कि हामी सबै गोर्खा जातिलाई तपाईहरु मार्फत यही अपिल गर्न चाहन्छौँ कि यो